नमस्कार टिस्टा टाइम्स को रैपिड न्यूज मा यहाँहरुलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरु। लकडाउन को पांचौ दिन आज सिलगढ़ी प्रधान नगर थाना पुलिस ने विभिन्न ठाउँहरुमा अभियान चलाएर लकडाउन उल्लंघन गरेको आरोपमा 10 जनालाई गरियो पक्राउ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा आज दार्जिलिङको रेलवे स्टेशन लगायत विभिन्न ठाउँहरुमा गरियो सेनिटाइज। कालिम्पोङ जिल्लाको गोरुबथान फापरखेती ग्राम पञ्चायतको माईपाते गाउँमा जिटीद्वारा निर्माण गरिएको 3 किलोमिटर लामो सडक परियोजनाको काममा ठेकेदारले मनपरी गरेको गाउँलेहरूको आरोप। कोरोनाको दोस्रो लहरको प्रकोपलाई रोकथाम गर्ने उद्देश्य लिएर सिलगढीको तिनबत्ती मोड नजिक एउटा भवनमा फिल्ड अस्पतालको तयारी युद्ध स्तरमा, कोरोना संक्रमितहरूको लागि निशुल्क उपचार गरिने। कोरोना भाइरसको खतरालाई ध्यानमा राखेर पश्चिम बङ्गाल सरकारद्वारा डाकेको राज्यव्यापी लकडाउनको आज पाँचौ दिन खरसाङ बजार पनि पूर्ण रूपले रह्यो बन्द। राजगंजका विधायक खगेश्वर रायले कोरोनाको बढ्दो संक्रमणलाई ध्यानमा राखेर आज राजगंज ग्रामीण अस्पताल लगायत दुईवटा सेफ हाउसमा गरे निरीक्षण। एनजीपी थाना पुलिसले सादा पोसाकमा अभियान चलाएर ट्रकमा लादिएको 713 कार्टुन विदेशी रमरक्सी उद्धार गर्नका साथै 2 जनालाई गरियो पक्राउ। पक्रा पर्नेहरूलाई आज गरियो अदालतमा पेश। एनजीपी थाना पुलिसले फुलबारी इलाकामा अभियान चलाएर लाखौँ रुपियाँको सैगुनको कार सहित 1 जना व्यक्तिलाई गरियो पक्राउ। कोरोनाको बढ्दो परिस्थितिमाझ विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूद्वारा सुकी पोखरीमा विभागीय अधिकारीहरूसित भेट गरेर गरे चर्चा परिचर्चा। कोरोना परिस्थितिमा जलपाइगुडीका विधायकको भूमिकालाई लिएर विरोधी पक्षले तेर्साए प्रश्न। प्रत्युत्तरमा तिनले आफू शारीरिक अस्वस्थताले गर्दा जनता समक्ष पुग्न नसकेको गरे दावी। खरसाङ विधानसभाका विधायक बिपी बजगाईको सहयोगमा मिरिकको निम्न सिङबली गाउँमा आज गरियो सेनिटाइज। सिलगढीको मेडिकल मोड संलग्न इलाकामा एउटा टाटा म्याजिक र मिनी ट्रक आपस्तमा ठोकिँदा 2 वाहनको चालक भए घाइते। दुवैलाई लगियो उत्तर बङ्गाल मेडिकल कलेज अस्पतालमा। बढ्दो कोरोनाको संक्रमणलाई रोकथाम गर्ने उद्देश्य लिएर विभिन्न ठाउँहरूमा सेनिटाइज कार्य चलिरहेको बीच आज पोख्रेबुङ ग्राम पञ्चायत 2 को सबरी पानी टपलाइनमा पनि आशा स्वनिर्भर दलका टोलीले गर्यो सेनिटाइज। दार्जिलिङ जिल्लाको नक्सलवाडी खण्डको किलाराम सांसदमा पहिलोपल्ट गरिएको सूर्यमुखी फुलको खेती आकर्षणको केन्द्र बन्नका साथै देखिँदैछ रोजगारको नयाँ अवसर पनि। हवस् त दर्शकवृन्द, ऱ्यापिड न्युजमा अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।